सभाबाट उपसभामुखको कुर्सीमा पुगेकी इन्दिरा राणा मगललाई भदौ महिना भित्रै हटाउने गरी कङ्ग्रेस एमाले कसिएका छन्। राजसभा जस्ता साना राजनीतिक दललाई सत्काउन लागि परेका यी दुई ठुला दल जसरी भए पनि इन्दिराको कुर्सी खोसेरै छाड्ने तयारीमा छन्। इन्दिराको कुर्सी कसरी खोज्ने भनेरै सत्तारूढ नेकपा एमाले नेपाली कङ्ग्रेस लगायतमा व्यापक छलफल भइरहेको छ। सत्ता पक्षकै एक नेताका अनुसार उपसभामुख राणालाई यही भदौ 30 र 31 गते भित्रै हटाउने गरी तयारी भइरहेको बताएको छ। उनले राजनीतिमा नदिए संवैधानिक प्रक्रिया पूरा गरेर अगाडि बढ्ने बारे सत्तारूढ दलहरू सहमत भइसकेका छन्। उपसभामुखको कुर्सी खोज्न नदिने गरी राजसभा नेताहरू पनि लागि परेका छन्। राजसभा सभापति रवि लामिछानेले हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेरै असन्तुष्टि समेत जनाएका थिए। 19 महिना अघि 26 फेब्रुअरी 2023 उपसभामुख राणा मगलले अमेरिकी दूतावासलाई लेखेको पत्रलाई आधार बनाएको गठबन्धनले उनलाई मार्ग प्रशस्त गर्न दबाव बढाइरहेको छ। सो समयमा उनले उपसभामुखको लेटर प्याड नै प्रयोग गरेर आफू र अन्य 6 जनालाई भिसा दिन अन्तर्वार्ताको समय मिलाइदिन दूतावासलाई पत्र लेखेकी थिइन्। उनको उक्त पत्रलाई दूतावासले कार्यान्वयन गरेन भने सो पत्रबारे परराष्ट्रले त्यतिखेर नै सभामुखलाई जानकारी गराएको थियो। तर एमालेबाट सभामुख रहेका देवराज घिमिरे चुप बसे भने जानकारी भएर पनि राजनीतिक तहमा पनि यसबारे बहस नै भएन। अर्थात् सत्ता सहकारी भएका कारण एमाले चुपचाप बस्दा राणालाई उपसभामुख बनाउने सबैभन्दा ठुलो भूमिका नै एमालेको थियो। त्यो बिचमा कङ्ग्रेस पनि यस विषयमा बोलेन भने सञ्चार माध्यममा आएका बहसहरू समेत बहसमै सीमित भए। तर कङ्ग्रेससँग सहकारीसँगै एमाले नै अहिले उनी विरुद्ध खनिएको छ। जहाँ एउटै दलको सभामुख र उपसभामुख हुन नपाउने तथा लोकसभाबाट महिला सांसद नहुँदा यो भाग आफैमा आइपुग्ने भएपछि कङ्ग्रेस पनि तातिएको छ। त्यस्तै राणा विरुद्ध प्रस्ताव समेत एमालेका प्रमुख सचेतकले लग्नुपर्ने अवस्था रहँदा फाइदामा मात्रै पर्ने अवस्थामा कङ्ग्रेस छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने उपसभामुखलाई हटाउने एमाले कङ्ग्रेसको कदमको विरोध गरेको छ। माओवादी सांसद देवेन्द्र पौडेलले उपसभामुखमाथि महाअभियोग लगाउनुले लोकतन्त्रको संरक्षण नहुने भन्दै प्रश्न उठेका मन्त्रीहरूले पनि राजीनामा दिनुपर्ने बताए। प्रमुख दलहरूकै सहमतिमा उपसभामुख बनेकी इन्दिरालाई हटाउने प्रपञ्च ठिक नभएको भन्दै उनले यस प्रवृत्तिले लोकतन्त्र कमजोर हुने बताए। प्रश्न उठ्नासाथ राजनीतिमा दिनुपर्ने भए अहिलेका बहालवाला मन्त्रीहरूले भुटानी शरणार्थी बालुवाटार जग्गा र गिरिबन्धु ट्री स्टेट प्रकरणमा प्रश्न उठेकोले ती सबैले राजीनामा दिन उनको चुनौती छ। बुधबार संसद बैठकमा यस विषयले व्यापक चर्चा पाएको थियो। सत्तारूढ दलका सांसदहरूले उपसभामुख राणालाई राजीनामा दिन दबाब दिइरहँदा विपक्षी दलका सांसदहरूले उनको बचाउ र प्रतिवाद गरिरहे। कुनै छानबिन बिना प्रश्न उठ्ने बित्तिकै उपसभामुखलाई पदबाट गोल हत्याउन खोज्नु र दुई तिहाईको बलमा उनीमाथि महाअभियोग प्रस्ताव अघि सार्नुले एमाले कङ्ग्रेसका लागि प्रतिउत्पादक हुन सक्छ। किनभने वर्तमान सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीसम्म विभिन्न काण्डमा मुछिएका छन्, कोही पनि चोखो छैनन्। काण्डै काण्डको सरकारले अरूका क्षेत्र खोज्दै स्वार्थ अनुकूल खाल्डो भन्दा भोलि उक्त खाल्डोमा आफै पनि पर्न सक्छ।